वीरगंज महानगरपालिका 22 जगन्नाथपुरमा सर्वोत्तम स्टीलले भटाभट भौतिक संरचना बनाइरहेको छ। भौतिक संरचना बनाउँदा उद्योगले सार्वजनिक कुलोको जग्गा मिचेको छ। 16 बिघा क्षेत्रमा फैलिएको उद्योगले कुलोको करिब 7 कट्ठा जमिन मिचेको स्थानीयको भनाइ छ। कुलोले झन्डै 700 बिघा जमिन सिंचित हुने गरेको थियो, तर पछिल्लो समय सिंचाइका लागि बोरिङको प्रयोग हुन थालेपछि कुलो प्रयोगविहीन थियो र यही मौकामा उद्योगले कुलोको जग्गा अतिक्रमण गरेको स्थानीयको भनाइ छ। उद्योगले सार्वजनिक जग्गा अतिक्रमण गरेको भन्दै स्थानीयले आवाज उठाएको 9 महिना भयो। पहिला वडावासीले वैशाखमै वडा कार्यालयमा निवेदन दिए। वडा अध्यक्षले वैशाखमै पत्र लेखेर छलफल गर्न उद्योग प्रशासनलाई बोलाए, तर उद्योग प्रशासनले अटेर गर्यो। त्यसपछि मङ्सिर 21 गते उनीहरूले वीरगंज महानगरपालिकामा निवेदन दिए, तर सार्वजनिक जग्गा अतिक्रमण रोक्न महानगरपालिकाको पनि आलटाल छ। महानगरमा हिउँझरी आएको हो भने हामीले झन्डै 3 दिनको समय दिएर 3 दिनभित्र आफ्नो प्रमाणसहित उपस्थित हुने भनेर हामीले चिठी काट्छौँ। अब यो अफिस बिचमा अलिकति डिस्टर्ब भएको नाताले यदि अफिस चिठी गएको छैन भने पनि आज जान्छ, त्यसो अतिक्रमण गर्नेलाई चाहिँ बाँकी राखिँदैन। 12 फिटदेखि 22 फिटसम्मको कुलोलाई गाउँले बड्का पाइन भन्दै आएका थिए। सिंचाइ नहुँदा बाढीको पानीले यहाँ कुलोबाट निकास पाउँथ्यो। उद्योगले कुलो मिचेपछि बाढीको पानीको निकास रोकिन्छ, त्यसैले स्थानीयले यसको विरोध गरेका छन्। तर विरोध गर्नेलाई उद्योग प्रशासनले धम्की दिने गरेको आरोप छ। सही रास्ता चलन त यहाँका जितना भी जनता लोग बालू कैलू न बुआ सही काम करता रहा। अब ऊपर भी धाक धमकी बा डर भाव बा तब का करिए टेंशन से अब तो सर तब रुवलन के सहारा एगो ले के परल खसे। सार्वजनिक जग्गा अतिक्रमण भएको भनेर स्थानीय रोई कराई गर्दा पनि जनताकै प्रतिनिधिका रूपमा रहेका मेयर साहबको चासो नहुनु अनौठो छ। वीरगंजबाट केसी लामिछानेको रिपोर्ट।